नमस्कार भाइ बहिनीहरू आज म तपाईँहरूलाई एउटा कथा लिएर आएकी छु कथाको नाम छ सपनाको क कथा लेख्नुहुने कथाकारको नाम छ ललिता शर्मा यानि कि म यसमा चित्राङ्कन गर्नुभएको छ सोनाम तामाङजीले धेरै सुन्दर सुन्दर चित्र बनाउनु भएको छ उहाँले म शिक्षक साथीहरूलाई पनि केही भन्न चाहन्छु यो किताब तिनदेखि सात वर्षसम्मका बालबालिकालाई पढेर सुनाउन र शिक्षकको लागि व्यञ्जन वर्णको पहिलो अक्षर कबाट आउने शब्दहरूको धारणा बसाउन सहयोग गर्नका साथै अन्य बाँकी व्यञ्जनहरूलाई पनि सिकाइमा दिशाबोध गर्नेछ प्रस्तुत कृति मेरो पहिलो प्रयास हो मेरो पहिलो प्रयासलाई महत्त्व दिएर यसको चित्राङ्कन गरिदिनु भएकोमा चित्रकारप्रति आभारी छु सनद दाजुप्रति पनि आभारी छु उहाँले सम्पादन गरेर सहयोग भएको छ ल भाइ बहिनीहरू अब म यो कथा सुनाउन गइरहेकी छु जुनुले आज विद्यालयमा क पढ्न र लेख्न सिकिन् घरमा आएर उनले गोलो बनाउँदै क लेख्ने कोसिस गरिन् मिसले सिकाउनु भएको भन्दै मम्मीलाई देखाउन थालिन् जुनुले कबाट कलम भन्दै पढेको र लेख्ने प्रयास गरेको देखेर मम्मी खुसी हुनुभयो भाइ बहिनी हो तिमीहरू पनि ज्ञानी भएर पढ्यौ भने मम्मी बाबाहरू खुसी हुनुहुन्छ गुरुआमा गुरुबुवाहरू पनि खुसी हुनुहुन्छ है पढि लेखेर जुनुले आफ्नो कापी किताब र पेन्सिल झोलामा राखिन् मम्मीले दिएको दाल भात तरकारी र दुध मिठो मानेर खाइन् जुनलाई आयो बाबाले सुत छोरी तिमीलाई निद्रा लाग्यो भन्नुभयो जुनु ओछ्यानमा गएर सुतिन् ल हेर भाइ बहिनीहरू हो सुतेपछि के के हुन्छ केही बेर पछि जुनुले ठुलो क क देखिन् जुनु ठुलो क भित्र गइन् क भित्र जाँदैछिन् जुन आफ्नो खेलौनालाई समातेर ठुलो क भित्र जाँदैछिन् है भित्र उनले कबाट नाम सुरु हुने धेरै कुराहरू देखिन् कलम कलम कमल कमलको फुलमा खेल्दैन् कछुवा कछुवामाथि बसेकी छन् कलस पूजा गर्ने कलस पनि देखिन् उनले कराई, है यति कुराहरू उनले देखिन् जुनुले जुनुलाई धेरै रमाइलो लाग्दै थियो यत्तिकैमा बाबाले उठ जुनु स्कुल जान ढिलो भयो भन्नुभयो जुनुले आँखा खोलिन् त्यहाँ ठुलो क थिएन स्कुल पुगेपछि पनि जुनु सपनाको कलाई सम्झेर बसिराखिन् ल हेर जुनु कसरी टोलाएर बसेकी छिन् है केही बेर पछि जुनुको मिस आउनुभयो मिसको हातमा रङ्गी चङ्गी फोटा जस्तै कार्डहरू थिए के होला है हो त्यो कार्डभित्र अहिले हामीले हेर्छौँ के रहेछ मिसले सबैलाई कार्ड हेर्न दिनुभयो जुनुले पनि कागजको कार्ड हेरिन् उनलाई अचम्म लाग्यो कार्डमा त त्यही सपनाको ठुलो क थियो मिसले सबैलाई ठुलो क का लेखेको कार्ड देखाउनु भयो र भन्नुभयो यो तिमीहरूले हिजो पढेको क हो कि होइन सबैले हो मिस भने मिसले भन्नुभयो कबाट कलम मात्र होइन अरू पनि धेरै शब्दहरू आउँछन् जस्तै कलस कमल कपडा कराई हेर सबैजना खुसी भएर पढेँ है जुनु र जुनुका साथीहरू सबैलाई खुसी हुँदै सबै खुसी हुँदै नाच्दै पढ्दै थिए यत्तिकैमा छुट्टीको घन्टी बज्यो आज जुनुलाई धेरै रमाइलो लाग्यो भोलि मिसले के सिकाउनुहुन्छ होला भन्ने मनमा सोच्दै बाबासँग रमाउँदै घरतिर लागन् हेर आफ्नो बाबासँग घर जाँदैछन् जुनु है ଲ ସବାଇ ଧର ଧର ଧନ୍ୟବାଦ ସବୁଲେସନ୍ନଭ କଥା ଲ ବାଏ